आज हामी विदेशमा रहेर एसएस एपमा हामीहरू कसरी आबद्ध हुन सक्छौँ। सबैभन्दा पहिले हामीहरू यसरी गुगलमा गएर एसएस एप नेपाल यसरी टाइप गर्नुपर्ने हुन्छ गाइस। अब टाइप गरिसकेपछि सोसियल सेक्युरिटी फन्ड चाहिँ यसमा टच गर्नुपर्ने हुन्छ। अब यसमा टच गरिसकेपछि अब हाम्रो यस्तो खालको इन्टरफेसमा यहाँनिर जानेछौँ, सामाजिक सुरक्षाको सोसियल सेक्युरिटी फन्ड छ। अब हामीले यहाँनिर वैदेशिक रोजगारी सूचीकरण छ, यहाँनिर वैदेशिक रोजगारी सूचीकरण छ र हामीले वैदेशिक रोजगारी सूचीकरण छ सेकेन्ड नम्बरको यसमा नयाँ दर्ता छ, यसमा टच गर्नुपर्ने हुन्छ र यहाँनिर आर्टिकल अपरेसन यो पनि पढ्न सक्नुहुन्छ। यो केही हेभी वेबसाइट भएर के लोड हुन केही समय पनि लाग्छ। अब हामी यस्तो पेजमा आइसकेपछि यहाँनिर सबैभन्दा पहिले त तपाईँले यसलाई यो नम्बरलाई कपी गर्नुहोला, सबमिसन नम्बरलाई यसरी कपी गर्नुहोला र यहाँनिर आफ्नो फोटोहरू लोड पनि गर्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ। यो सबै फिल गर्नुपर्छ, जति पनि स्टारहरू लागेको छ यो सबैमा फिल गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको एड्रेसहरू रहेको छ, कार्यक्षेत्र, यो सम्पूर्ण यहाँनिर फिल गर्नुपर्ने हुन्छ गाइस। अब हामीले यहाँनिर सबैभन्दा पहिले त हामीले क्याटेगोरी चुज गर्नुपर्छ, क्याटेगोरी चुज गर्नुपर्छ। जस्तो हामीहरू माइग्रेट चुज गर्नुपर्ने हुन्छ। अब माइग्रेट चुज गरिसकेपछि यहाँनिर सब क्याटेगोरी छ, सब क्याटेगोरीमा पनि हामीले यसलाई वर्कर राख्नुपर्छ। सेल्फ इम्प्लोयर हुनुहुन्छ भने सेल्फ राख्न सक्नुहुन्छ, प्रायः हामीहरूले वर्कर, अब हामीहरू काम गर्न आएको यसरी वर्कर राख्नुपर्ने हुन्छ। अब साथीहरू यहाँनिर हामीले नेपालीमा राख्नुपर्ने हुन्छ, पासपोर्ट नम्बर, त्यसपछि डेट अफ बर्थ, एसपीमा राख्नुपर्ने हुन्छ, एसपी सम्बन्ध यानि विक्रम सम्बन्धमा राख्नुपर्ने हुन्छ, इङ्ग्लिसमा राखेर यसले एक्सेप्ट गर्दैन। त्यसपछि चेक वर्क पर्मिट, जस्तो यहाँनिर मैले यसरी पासपोर्ट राखेँ अनि त्यसपछि डेट अफ बर्थ, यो सबै राखेर चेक वर्क पर्मिट यसरी यहाँनिर टच गर्नुपर्छ। टच गरिसकेपछि जति पनि हामीले शर्म स्वीकृति गर्दाखेरि फिल गरेका हुन्छ हामीले शर्ममा, त्यो सबै यहाँनिर फिल गर्छ। अब तपाईँहरू देख्न सक्छु, म यसलाई क्लिक गरेर हेर्छु। अब हेर्छु यस्तो खालको यहाँनिर इन्टरफेस आउँछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर फोटो छ, मैले अलरेडी लोड गरिसकेको छु। अब यहाँनिर नामहरू, अब सबैभन्दा पहिले तपाईँले यहाँनिर नेपालीमा नाम राख्नुपर्ने हुन्छ, यो मैले फिल गरेको गाइस, किनभने यो भिडियो पुरै बनाउँदा लामो हुन्छ भनेर मैले कतिपय फिल गरेर राखेको छु। त्यसपछि नेपालीमा नाम राख्नुपर्ने हुन्छ अनि इङ्ग्लिसमा, यो सबै अलरेडी फिल भएर आउँछ गाइस। यहाँनिर इमेल हुन्छ, यहाँनिर मोबाइल नम्बरहरू, अब जति पनि छुटेको छ यसलाई अब हामीले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर तपाईँले हजुरबुवाको नाम, ब्याङ्कको नाम अनि ब्याङ्क शाखा नम्बर, ब्याङ्क खाताको प्रकार, यो सबै पनि यसरी यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। मैले अहिले त्यो गरेको छैन, अनि ब्याङ्क खातावालाको नाम छ, अनि कार्यक्षेत्रको विवरणहरू छ, देश आउँछ यहाँनिर, यो अलरेडी आउँछ साथीहरू, यो भर्नै पर्दैन, यहाँनिर अलरेडी फिल भएर आउँछ। अब यो कम्पनीको नाम आउँछ, कम्पनीको ठेगाना यहाँनिर यो छुटेको थियो यसलाई मैले यहाँनिर भरेँ, अनि त्यस्तै कम्पनीको सम्पर्क नम्बर, यदि कम्पनीको सम्पर्क नम्बर छैन भने पछि तपाईँले आफ्नो मोबाइल नम्बरलाई यहाँनिर मेन्सन गर्नुहोला। त्यसपछि पद, तपाईँको काम के हो, यो पनि अलरेडी फिल भएर आउँछ। अब कार्यमिति, यो पनि सम्पूर्ण यहाँनिर फिल भएर आउँछ। अब हामीले फिल गर्ने भनेको अब ठेगानाहरू छन्, ठेगानाको प्रकारहरू जस्तो दिएको छ, टोलहरू, यो मैले यहाँनिर फिल गरेको नेपालीमा फिल गर्नुपर्ने हुन्छ। नेपालीमा यसरी हामीले गुगल ट्रान्सलेटको सहायताले पनि यसलाई फिल गर्न सक्छौँ गाइस। अब यहाँनिर स्थायी ठेगाना छ, सबैभन्दा पहिले हामीले ठेगानाहरू थाहानुपर्ने हुन्छ। जस्तो यहाँनिर स्थायी ठेगाना भयो, तपाईँहरूलाई यो नदेखिन पनि सक्छ, किनभने यो सिक्युरिटी रिजनले गर्दा यो नदेखिन पनि सक्छ, तर मैले त देखिरहेको छु, तपाईँले केयर गर्नुहोला। त्यसपछि प्रदेश छान्नु सक्नुहुन्छ, तपाईँको कुन प्रदेश हो, यसरी जो पिन्छ त्यही छान्नु होला, जस्तो मेरो लुम्बिनी भयो, अनि त्यसपछि तपाईँले आफ्नो जिल्ला पनि यसरी छान्नु होला। त्यसपछि स्थानीय तह छान्न सक्नुहुन्छ, त्यसपछि यहाँनिर अब गाउँपालिका, नगरपालिका, जे पनि तपाईँको त्यो छान्नु होला। त्यसपछि वडा नम्बर, यसरी यहाँनिर वडा नम्बर पनि सेलेक्ट गर्न लगाइन्छ। अब यति भइसकेपछि यहाँनिर एड गर्नु होला, एड अरू एड गर्नु होला, यदि रङ छ भने यहाँनिर देखाइदिन्छ। स्थायी ठेगाना पहिले थपिएको छ लेखेको छु, यो अलरेडी थपिएको छ, कुनै पनि प्रब्लम भएन। त्यसपछि अब कागजातको प्रकारहरू दिएको छ, यहाँनिर पासपोर्ट, नागरिकता नम्बर, अब यहाँनिर पासपोर्ट नम्बर राख्नु होला, जारी कार्यालय राख्नु होला, त्यसपछि जारी मिति विक्रम सम्बन्धमा राख्नु होला, अनि यहाँनिर गएर यसरी फाइलहरू यसरी लोड गर्न सक्नुहुन्छ गाइस। यसरी यहाँनिर लोड गर्न सक्नु होला, तपाईँलाई नदेखिन पनि सक्छ है साथीहरू, किनभने यो मेरो केही सिक्युरिटी रिजनले गर्दा यो इम्पोर्टेन्ट जानकारीहरू देखिँदैन, सो मैले त देखिरहेको छु। त्यसपछि तपाईँले यहाँनिर अर्कोमा नागरिकताको अगाडिको फोटा कपीहरू यसरी लोड गर्नुहोला। अब त्यसपछि यहाँनिर अर्को दिएको छ नातेदार, नातेदार छान्नुहोस् छ, जस्तो यहाँनिर नातेदार, बुवा, आमा, श्रीमान, श्रीमती, छोरा छोरी छ, यो सबै यहाँनिर जे पनि छ त्यो राख्नुहोला। त्यसपछि अब नेपालीमा
तपाईँले कसलाई जो हकवाला तपाईँ मतलब दायाँ बायाँ यताउता भएपछि कसको नाम राख्न सक्नुहुन्छ, बुढा बुवा आमा छोराछोरी जसको पनि छ त्यो यहाँनिर यसरी मेन्सन गर्नु होला। त्यसै बिचको नाम छ भने बिचको, त्यसपछि थर अनि मिति राख्नु होला यहाँनिर। यसरी मिति राखेपछि तपाईँले यहाँनिर लिङ्ग छ, महिला पुरुष अन्य छ, अनि मोबाइल नम्बरहरू यो सबै यहाँनिर मेन्सन गर्नु होला गाइस। अब म यहाँनिर अलिकति डेटहरू मिलेको रहन्छ, म डेट लिएर राख्छु। सो गाइस यो सबै भरिसकेपछि अब हामीले यहाँनिर यसलाई सेभ पनि गर्न सक्छौँ गाइस, यसलाई सब्मिट पनि गर्न सक्छौँ। अब हामी सब्मिट गरेर हेर्नेछौँ गाइस। कृपया एकपटक सब्मिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सब्मिट गर्न चाहनुहुन्छ लेखेको छ। अब यसलाई राम्रोसँग चेक गर्नु होला, यदि सही छ भनेपछि यसलाई हामीले सब्मिट गर्न सक्छौँ गाइज। म ओके गरिदिन्छु गाइज, ओके। अब मैले यसमा ओके गरिदिइसकेँ, ओके गरिसकेपछि कन्फर्मेसन आउँछ, अहिले इमेल आउने छ, सक्सेसफुल सब्मिटेड प्लिज नोट डाउन युर सब्मिसन नम्बर, यहाँनिर सब्मिस नम्बर दिएको पनि छ यसलाई। अब मैले यसमा ओके गरिदिइसकेँ, ओके गरिसकेपछि कन्फर्मेसन आउँछ, अहिले इमेल आउने छ। सो गाइज म इमेल चेक गर्छु, इमेलमा यहाँनिर दुईवटा लिङ्क आएको छ, यहाँनिर एउटा एसएसएन नम्बर र त्यसपछि पासपोर्ट लिङ्क पनि आएको छ, र यहाँनिर पिडिएफमा त्यो कार्ड पनि आएको छ। म यो कार्ड पनि खोल्छु, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एसएसएन नम्बर, सम्मिसन नम्बर होइन, यो एसएसएन नम्बर हो, अहिले हामीले पासपोर्ट रिसेट गर्दाखेरि चाहिन्छ। अब यहाँनिर पिडिएफमा चाहिँ यो कार्ड आएको छ, यो कार्ड पनि हेर्नु पर्ने हुन्छ के पठाएको छ, यो एसएसएफले पठाएको कार्ड हो। त्यो गाइज युनि कार्ड आएको छ, यहाँनिर एसएसएन नम्बर छ। अहिले अब हामीले पासपोर्ट रिसेट गर्दाखेरि यही नै एसएसएन नम्बर राखेर हामीले आफ्नो नयाँ पासपोर्ट बनाएर रेस्ट गर्नुपर्ने हुन्छ। म यसलाई रेस्ट पासपोर्ट गर्छु, त्यसपछि अब हामी अर्को एउटा पेजमा जानेछौँ। यो पेजमा गइसकेपछि अब यहाँनिर युजर नेम छ, युजर नेममा एसएसएन नम्बर राख्नुपर्ने हुन्छ जो मैले देखाएको थिएँ त्यो, र अर्कोमा हामीले एउटा पासपोर्ट राख्नुपर्ने हुन्छ, एउटा पासपोर्ट क्रिएट गर्नुहोस्, त्यसपछि एसएसएन नम्बर भने त्यही राखेर यस्तो खालको लगइन हुनेछ गाइज। अब यो लगइन भइसकेपछि अब यहाँनिर हामीले हरेक पोर्टलहरू चेक गर्न सक्छौँ, यहाँनिर हामीहरू केवाइसी गर्न सक्छौँ, जो पनि अघि नै कार्डमा पठाएको थियो त्यो नै यहाँनिर विवरणहरू छ। पुरा विवरण हेर्नको लागि हामीले केवाइसीलाई अपडेट गर्नुपर्ने हुन्छ गाइज। केवाइसी कसरी अपडेट गर्नुपर्छ यसको बारेमा म तपाईँहरूलाई बताउने छु। अब केवाइसीमा गइसकेपछि यहाँनिर अब तपाईँ यो पेजमा जानुहुन्छ, यहाँनिर यदि सब्मिसन नम्बर डु यु हाइभ सब्मिसन नम्बर छ, यदि छ भने यस गर्नु, छैन भने गेट मोरमा जानुभयो भने तपाईँले सब्मिसन नम्बर पाउनुहुन्छ, छ भने तपाईँले यस गरेर कपी गरेर अगाडि बढ्नु भने तपाईँको प्रोफाइल खुल्नेछ, र त्यहाँ गएर हामीले सबै विवरणहरू फिल गर्नुपर्ने हुन्छ गाइज। कतिपय फिल गरिसकेको हुन्छ, हामीले जो सर्म गर्दाखेरि गरेका हुन्छौँ त्यो सब यो आइहाल्छ। अब छुट्टीको विवरणहरू यहाँनिर सबै फिल गर्नुपर्छ र हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब केवाइसीको लागि यो विवरण कसरी फिल गर्नुपर्छ म यसको बारेमा पार्ट सेकेन्डवाला भिडियोमा बताउने छु गाइज। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु, अब नेक्स्ट भिडियोमा सम्पूर्ण डिटेलमा हामीले पैसा कसरी एसएसएफमा जम्मा गर्न सक्छौँ त्यसको बारेमा म भिडियो बनाउनेछु गाइज। थ्याङ्क यू।